दक्षिण में तराई देखी मध्य भाग में पहाड़ उपत्यका हुँदै उत्तर में हिमालसम्म फैलिएको नेपालको भूगोल प्राकृतिक रूपले सुंदर छ तर जटिल भौगोलिक संरचना सघन मनसुनी वर्षा बढ्दो जलवायु परिवर्तन र संवेदनशील भू बनोटका कारण निरंतर प्राकृतिक प्रकोपको चपेटामा पनि पर्ने गरेको छ। भूकंप बाढ़ी पहिरो नदी कटान हिमताल विस्फोटन र हिम पहिरो जस्ता प्राकृतिक विपद हाम्रा दुखद यथार्थ हुन्। यस्ता विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न इन्जिनियरिङ भूगर्भ विज्ञानको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालको परिप्रेक्ष्यमा विपद व्यवस्थापन भन्नाले प्राकृतिक प्रकोप वा संवेदनशील भू बनोटका कारण हुने भूकम्पलाई मात्र समेट्दैन, जोखिम व्यवस्थापन गर्न नदी प्रणाली व्यवस्थित गरी कृषि उत्पादन सुरक्षित स्थानमा एकीकृत बस्ती विकास सड़क खाने पानी जल विद्युत जस्ता पूर्वाधार विकास लगायत संपूर्ण निर्माण र आर्थिक क्रियाकलाप में समेत प्रत्यक्ष ध्यान दिनुपर्ने हुन्छ। जलवायु परिवर्तन का नकारात्मक सूचकहरूसँग जुझ्ने तथा मानव प्रकृति बीच को सम्बन्धलाई जीवंत र सहअस्तित्वमा आधारित गराउने विषय हाम्रा लागि अवसर र चुनौती दुवै हुन्। भूवैज्ञानिकहरूका अनुसार कमजोर भू संरचनाका कारण हाम्रो देशमा कुनै पनि बेला अर्को ठूलो भूकम्प आउन सक्छ। यो सूचनाले हामीलाई विगतका कमी कमजोरी अध्ययन गरी तयारीमा जुट्नुपर्ने खाँचो औल्याएको छ। हाम्रो जस्तै प्राकृतिक भूबनोट भएका मुलुकमा व्यवस्था गरिए जस्तै भूकम्प सम्बन्धी गहन अध्ययन अनुसन्धान गर्न एउटा छुट्टै अधिकार सम्पन्न निकायको आवश्यकता छ भन्ने विज्ञहरूको भनाइलाई सरकारले ध्यान दिनुपर्ने देखिन्छ। नेपाल सरकारले भर्खरै मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक संसदबाट पारित गरेको छ। त्यहाँ उल्लेखित प्रावधानहरूको कार्यान्वयनका लागि तथ्यपरक प्राविधिक तथ्याङ्कको जरुरत पर्छ। त्यसमा पनि वैज्ञानिक समुदायको सहयोग आवश्यक हुन्छ। यसै कारण विपद व्यवस्थापनका लागि इन्जिनियरिङ भूगर्भ विज्ञान भन्ने मूल शीर्षकमा आयोजना गरिएको यस सम्मेलनले आफ्नो उद्देश्य पूरा गर्नेछ भन्ने मैले आशा लिएको छु। सम्मेलनमा प्रस्तुत हुने खोजपूर्ण र अनुसन्धानका निष्कर्षहरूबाट सबै मुलुकहरू लाभान्वित हुनेछन् भन्ने मेरो विश्वास छ। र यस कार्यक्रममा विभिन्न देशबाट चाहिँ पाल्नुभएका 200 भन्दा बढी पेपर पोस्टर र चाहिँ अनि किनोट स्पिकर तथा नेपालका पनि धेरै प्रेजेन्टेसनहरू चाहिँ प्रस्तुति हुन्छन् र यो कार्यक्रम चाहिँ 30 नोभेम्बरमा चाहिँ सिद्धि खास गरी चाहिँ जियो डिसास्टर र इन्जिनियरिङ जियोलोजी जस्तै ल्यान्डस्लाइड भयो भूकम्प भयो त्यसपछि अब मराइनबाट हुने अरू क्षतिहरू होइन टनेलिङमा आउने प्रब्लमहरू र होइन जियो फिजिक्ससँग रिलेटेड 200 भन्दा बढी प्रस्तुतिहरू चाहिँ कार्यपत्रहरू भनौँ न रिसर्च आर्टिकलहरू